कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले जनतालाई न्याय दिन बाधा पुग्ने कानुनी अप्ठ्याराहरू फुकाइने बताएका छन्। मध्य प्रदेशको जनकपुर धाममा भएको प्रदेश स्तरीय कानुनी सहायता सम्मेलनलाई सम्बोधन गर्दै उनले आफ्नो कार्यकालमा संविधानमा देखिएको कमी कमजोरीहरू फुकाएर अघि बढ्ने प्रतिबद्धता जनाएका हुन्। मन्त्री चौरसियाले लोकतान्त्रिक व्यवस्थामा जनतालाई न्याय दिन अप्ठ्यारा भएका ठाउँहरूमा संविधान संशोधन हुने जिकिर गरे। मेरो कार्यकालमा संविधानमा जहाँ जहाँ कमी कमजोरी देखिएको छ, जुन जुन कानुनको कारणले जनतालाई न्याय दिन यो लोकतान्त्रिक व्यवस्थामा अप्ठ्यारो छ, त्यहाँ त्यहाँ संविधान संशोधन हुन्छ, ऐन कानुन संशोधन हुन्छ, विधेयक ल्याइन्छ। कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संविधान कानुनमा उल्लेखित धेरैजसो विषयवस्तुले विभिन्न खालका समस्याहरू उत्पन्न गरेको भन्दै संविधानमा देखिएका त्रुटिहरूलाई संशोधन गरी अघि बढ्नुपर्ने बताए। उनले न्यायाधीश नियुक्तिमा समेत भेदभाव हुने गरेको आरोप लगाउँदै सरकारले समावेशिताको सिद्धान्तलाई पालना गरी न्यायाधीश नियुक्त गर्नुपर्ने बताए। कि हाम्रो यहाँ क्वालिटी नै भएन कि भनेर त्यो पनि हुनसक्छ। क्वालिटी भएन भने त्यसलाई चाहिँ सुधार गर्नुपर्ने हामीले आवश्यकता छ। त्यसले बिस्तारै हामी सुधारतिर लानु पऱ्यो। यहाँ काम गरेका मान्छेहरूले पनि त्यहाँसम्म पुग्नको लागि आवश्यकता छ। मुख्यमन्त्री सिंहले न्यायिक समितिमा विभिन्न खालका मुद्दाहरू थन्किने गरेको भन्दै न्यायिक सेवामा काम गर्नेलाई तालिम दिएर मुद्दाहरूको छिट्टै निर्णय दिन लगाउनुपर्ने उल्लेख गरे। मध्य प्रदेशमा बाल विवाह एउटा ठूलो समस्याको रूपमा रहेको भन्दै 20 वर्ष मुनिका कुनै कारणले विवाह हुँदा विवाह पनि गैर कानुनी र विवाह गरेकाले जन्माउने बच्चालाई पनि जन्म दर्ता नबनाइदिने जस्ता समस्याहरू मध्य प्रदेशमा देखिएकोले विवाहको लागि 18 वर्ष उमेर तोकिनुपर्ने उनको भनाइ छ।